दक्षिण भारतको एउटा सानो गाउँ थियो, सुन्दरपुर। गाउँ सानो थियो तर पीडा ठूलो। वर्षौंदेखि पानी नपरेको, खेत सुक्खा, गाई भैँसी मरिरहेका र मानिसहरूको मन आशाले होइन डरले भरिएको। गाउँका सबैभन्दा इमान्दार व्यक्ति थिए रामु काका। उनी भन्थे, भगवान हुनुहुन्छ भने उहाँले हाम्रो पीडा देखिरहनु भएको होला। तर गाउँका धेरैलाई अब विश्वास थिएन। एक दिन धुलो गुडाउँदै एउटा नीलो बस गाउँको बाटो हुँदै आयो। बसबाट ओर्लिए केशरी वस्त्रधारी, अफ्रिकेसन कपाल, तेज आँखाका एक साधारण देखिने बाबा। उहाँ नै हुनुहुन्थ्यो भगवान सत्य साई बाबा। तर कसैलाई थाहा थिएन। बाबा गाउँको पिपलको रुखमुनि बसे। बालबालिका वरिपरि जम्मा भए। बाबाले मुस्कुराउँदै भने, तिमीहरू के चाहन्छौ? एक सानो केटी गौरी अगाडि आई। उसले भनिन्, बाबा, हाम्रो कुवा सुक्यो, आमाले रुनुहुन्छ। बाबाले आँखा बन्द गर्नुभयो, मुट्ठी बन्द गर्नुभयो। जब हात खोल्नुभयो, विभूति, पवित्र भस्म प्रकट भयो। उहाँले कुवातिर हेरेर भन्नुभयो, विश्वासले ढुङ्गा पनि पानी बनाउँछ। त्यही क्षण सुक्खा कुवाबाट पानीको फहरा फुट्यो। गाउँ अचम्मित भयो। कोही रोए, कोही ढोक गरे। तर त्यही गाउँमा थिए शिवनाथ, धनी तर अहङ्कारी व्यक्ति। उनले चिच्याए, यो नाटक हो, जादु हो। बाबाले शान्त स्वरमा भने, जादु आँखामा हुन्छ, चमत्कार मनमा। त्यस रात शिवनाथको छोरा राघव गम्भीर बिरामी पर्यो। डाक्टरले भने, बच्ने आशा छैन। शिवनाथ पहिलो पटक टुटे। उनी पिपलको रुखमुनि आए, बाबाको खुट्टा समाएर रोए। म गलत थिएँ, मेरो छोरालाई बचाइदिनुहोस्। बाबाले छोराको निधारमा हात राख्नुभयो। केही क्षण मौनता। राघवले आँखा खोल्यो। पूरा गाउँ स्तब्ध। अब सबैले बाबालाई भगवान माने। तर बाबा मुस्कुराउँदै भन्नुभयो, म भगवान होइन। भोलिपल्ट बिहान बाबा देखिएनन्। बस पनि थिएन, पाइलाका छाप पनि थिएनन्। पिपलको रुखमुनि एउटा मात्र कुरा थियो, सानो ऐना जसमा लेखिएको थियो, म बाहिर होइन, तिमी भित्र छु। सेवा गर, प्रेम गर, सत्य बोल, त्यही नै मेरो चमत्कार हो। त्यसपछि गाउँ परिवर्तन भयो। मानिसहरू एकअर्कालाई मद्दत गर्न थाले। पानी आयो, अन्न फल्यो। तर सबैभन्दा ठूलो चमत्कार मानिसको हृदय बदलिनु थियो। आज पनि सुन्दरपुरका वृद्धहरू भन्छन्, सत्य साई बाबा आज पनि आउनुहुन्छ। तर चमत्कार खोज्ने आँखाले होइन, प्रेमले भरिएको मनले मात्र देख्न सकिन्छ।